नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106. कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, जनमुखी एफएम 97 बजाङका साथै किस एफएम 89.3 सैना मैना रूपन्देहीबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी पछिल्लो राजनीतिक घटनाक्रम, विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज पनि यही क्रमलाई अगाडि बढाउन चाहन्छौं। र अब पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि यतिखेर राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक राष्ट्रपतिको कार्यालयमा गएर अड्किएको विषयलाई लिएर सत्तारूढ दल र केही समय मात्र अगाडि सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनबाट बहुमत लिएर आएको दल वाम गठबन्धन नेकपा एमाले र माओवादी केन्द्र र सरकार बीचको दूरी बढ्दो अवस्थामा हो या अब यो समाधानतिर दलहरू अगाडि के कसरी लागिरहेका छन् भन्ने विषय चाहिँ निकै जल्दो बल्दो विषयको रूपमा उठेको छ। यो विषयलाई लिएर सडकमा एउटा पक्षले दबाब पनि दिन थालिसकेको छ। यद्यपि अब बन्ने वाम गठबन्धनले, अबको सरकारको नेतृत्व गर्ने वाम गठबन्धनले यो विषयलाई कसरी अगाडि बढाइरहेको छ र पछिल्लो राजनीतिक घटनाक्रम के कसरी विकसित हुँदै गइरहेको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमै आउनु भएको छ नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्यमा निर्वाचित, दोलखाबाट निर्वाचित पार्वत गुरुङ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौं र उहाँको निर्वाचनको मत परिणामलाई हेर्दाखेरि अत्यधिक मतले विजय हुने उम्मेद्वार मध्येमा उहाँ पनि पर्नुहुन्छ। झन्डै 30,000 भन्दा बढी मतले आफ्ना प्रतिस्पर्धीलाई हराउँदै दोलखाबाट, एउटा मात्रै निर्वाचन क्षेत्र रहेको दोलखाबाट उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। सबैभन्दा पहिले त यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सँगसँगै अब भेटै भएको छ हैन? हजुर। यो तपाईको जितको यो अवसरमा शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। अब यो पछिल्लो समयको यो राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै एउटा जनताले अब चाहिँ मुलुकले विकास, समृद्धि, हरेक कुराको गति लिएला, नयाँ सरकार बन्ला भन्ने अपेक्षा गरेका थिए। तर सरकार तत्कालै नयाँ बन्ने अवस्था रहेन। नेपाली कांग्रेसले अझै पनि सरकार नछाड्ने अडान लिएको छ। राष्ट्रिय सभा सम्बन्धीको निर्वाचनको अध्यादेशलाई लिएर बखेडा झिकिरहेको छ। यो तपाईहरुले झिक्नु भएको हो कि नेपाली कांग्रेसको कारण हो? कमलजी, अब विशेष त यो नेपाली कांग्रेसको चरित्रमा भर पर्ने कुरो, जनादेशलाई स्वीकार्नु पर्ने, जनादेश स्वीकारेर नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने पार्टीले र सरकारले आज अत्यन्तै आफूलाई लोकतान्त्रिक पार्टीको रूपमा, आफूलाई अब्बल दर्जाको रूपमा जुन प्रस्तुत गरिरहने नेपाली कांग्रेसले अहिले यो गतिविधि गरिरहनु भनेको अत्यन्तै दुःखद कुरा हो। हामीलाई के लाग्छ भने अहिले सरकार जुन ढङ्गबाट छिटो गठन हुनमा यो जे अवरोध आएको छ, राष्ट्रिय सभाको कुरा छ, यो राष्ट्रिय सभा चाहिँ उहाँहरूले आफूलाई जुन संसदभन्दा, सदनभन्दा छलेर, सदनलाई छलेर एउटा सरकारबाट अध्यादेश ल्याएको एउटा विधेयक, त्यो विधेयकमाथि राजनीतिक सहमतिको आवश्यकता छ। त्यो सहमति बिना त्यो अगाडि बढ्न सक्दैन। त्यसैले पनि हामी के भन्छौँ भने यो बखेडा वाम गठबन्धनबाट निस्केको होइन। यो वर्तमान सरकारले आफूलाई सत्ताबाट भाग्नको निम्ति सजिलो नभइकन उहाँले अलिकति यसलाई अल्मल्याउन खोजिरहेको छ। यो दुःखद कुरा हो। जस्तो तपाईहरुले पनि अब नेपाली कांग्रेसले नै गर्दाखेरि यो समस्या भएको भन्नुहुन्छ, तर उसले नै नेतृत्व गरेको सरकारले प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गरे पछाडि राष्ट्रिय सभाको निर्वाचन पनि मेरै नेतृत्वमा गरिनुपर्छ, यो हाम्रै दायित्व हो भन्दा के फरक पर्छ र? विशेष नेतृत्व सरकारको हो, सरकारले गर्नुपर्ने दायित्व, जो सरकार भए पनि यो काम गर्नुपर्ने नै हो। तर सरकारले गर्नुपर्ने जुन
सहमतिको आधारमा गर्नुपर्ने हो। सहमतिको आधारमा नभएको कुरो, जुन संसदमा छलफल नभएको कुरो, संसदले तपाईँको त्यसलाई अनुमति नदिएको कुरो, पारित नगरेको कुरोलाई सरकारले त्यो आफ्नो अनुकूलतामा, एउटा दलको अनुकूलतामा ल्याउने अध्यादेश त्यो सबै पार्टीको निम्ति त्यो स्वीकार्य छैन। तर यो अध्यादेश जुन राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश छ, यो अध्यादेश त राष्ट्रपतिले भन्दा पनि एमालेको कारण चाहिँ अड्किएको भन्ने आरोप छ नि। एमाले आफ्नो सही अडान लिनु जरुरी छ। जुन एमालेको कारण भन्दाखेरि एमाले आफूलाई सरकारको नेतृत्व गर्ने पार्टी पनि हो, वाम गठबन्धनको एउटा नेतृत्व गरिरहेको पार्टीको हिसाबले पनि जुन किसिमको सदनमा अध्यादेश आएको छ त्यसले मुलुकको हित गर्दैन, त्यसले एउटा पार्टीको हित गर्छ। कुनै सदनबाट विपरीत, सदनको बाट कुनै छलफल नगरेको कुरोलाई जसरी आएको छ त्यो विरोध गर्न त नेकपा एमालेको दायित्व हो, एउटा जिम्मेवार पार्टीको एउटा त्यो आफ्नो जिम्मेवारी पनि हो। तर अब तपाईँहरूले जिम्मेवारी भनिरहँदाखेरि यो गत्यारो जुन अड्किनु त नराम्रो हो नि, सन्देश त राम्रो गएन। यसलाई छलफल चलिरहेको छ, छलफलबाट यसलाई निकास निस्कन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। अहिले जुनसुकै एउटा राष्ट्रिय राजनीतिमा पनि केही अलमल हुनु, केही त्यस्तो किसिमको बिचमा त्यसको विषयमा छलफल हुनु स्वाभाविक पनि हो। हामीलाई के लाग्छ भने यसले छिटोभन्दा छिटो यसले निकास पाउँछ। गठबन्धनभित्रको अर्को दल माओवादी केन्द्रले अहिले एमालेलाई पनि यो अध्यादेशको विषयमा अलिकति लचक हुन दबाब दिइरहेको छ भन्ने आइरहेको छ। जस्तो एउटै गठबन्धनमा हुनुहुन्छ, माओवादी केन्द्र लचक देखिएको छ, तपाईँहरू अलिक कडा रूपमा प्रस्तुत भइराख्नु भएको छ, किन? हाम्रो त्यो बिचमा कोही अब अहिले यो मिडियाले विभिन्न किसिमको सञ्चार माध्यमहरूमा विभिन्न ढङ्गबाट अभिव्यक्तिहरू पाइन्छ, तर अब हामीलाई कुनै दल लचक, गठबन्धनमा पनि कुनै दल चाहिँ अलि त्यसको चाहिँ अलिक कडा भन्ने जे टिप्पणी हामी पनि सुन्दैछौँ, संसारमा सुन्दैछौँ, तर मलाई त्यस्तो लाग्दैन। हाम्रो बिचको यही कारणबाट कतै गठबन्धनलाई तपाईँको चाहिँ तोड्न सकिन्छ कि यो गठबन्धनलाई असफल बनाउन सकिन्छ कि यो कम्युनिस्ट सरकार बनाउने कुरोबाट चाहिँ कतै चाहिँ अझै पनि रोक्न सकिन्छ कि एमालेको नेतृत्व सरकारबाट चाहिँ नेकपा माओवादीलाई अलग गराउन सकिन्छ कि यो राजनीतिक एउटा चाहिँ चालबाजी हो, षड्यन्त्र हो। यसमा कतै अब यसबाट कतै दूरी टाढा गर्न सकिन्छ कि, जसबाट कतै खेल्न सकिन्छ कि, जसले गर्दाखेरि पनि अझै पनि एउटा स्थिर सरकार, मुलुकले एउटा जुन नेपाली जनताको जनादेश विपरीत काम गर्न सकिन्छ कि, त्यसबाट कतै फेरि पनि माओवादी र एमालेको बिचमा दूरी टाढा गर्नको निम्ति यो बिचमा षड्यन्त्र हो। यो षड्यन्त्रप्रति हाम्रा शीर्ष नेताहरू उहाँहरू सचेत हुनुहुन्छ, उहाँले त्यो कुरो सबै बुझ्नुभएको छ। यो बुझेर सबै कुरो, सबै खेलहरू हुनसक्छ, सबै षड्यन्त्र हुनसक्छ, तैपनि मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, एउटा स्थिर सरकारको निम्तिको एउटा एकता हो। यो एकतालाई अब कसैले पनि तोड्न, कसैले पनि यसलाई चाहिँ असफल बनाउन यो सपना नदेखि हुन्छ भन्ने मलाई लाग्छ। जस्तो यो पार्टी एकताको कुरा उठाउनु भयो, अब कुरा गर्दै गर्दाखेरि यो पार्टी एकताको कुरा जसरी अगाडि बढिरहेको छ, निर्वाचन अगाडिसम्म, प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अघिसम्म वाम गठबन्धनले एउटा चुनावमा जुन किसिमको एउटा प्रचारदेखि लिएर हरेक कुरामा प्रभाव पार्यो होइन, त्यो प्रभाव चुनाव पछाडि जस्तो तपाईँले भनिराख्नु भएको छ, अहिले आएर गठबन्धनभित्र पनि काहीँ खटपट भइरहेको हो कि? जस्तो शीर्ष नेताहरू पार्टी एकता हुने भन्ने कुरामा एक हुनुहुन्छ, तर दोस्रो तहका केही त्यस्ता बिचौलिया नेताहरू पनि छन् रे, जसले भोलिको दिनमा पार्टी एकता हुँदाखेरि आफूलाई फाइदा नपुग्ने पो हो कि भनेर भित्रभित्रै नेताहरूलाई पनि अविश्वासको वातावरणको त्यो स्थिति उत्पन्न गराउने खालका खेलहरू भइरहेको छ भन्ने कुरा आइरहेको छ। तर पार्टी एकता तपाईँहरू हुन्छ भनिराख्नु भएको छ, यो चलखेलले भोलिको दिनमा वाम गठबन्धन, माओवादी केन्द्र र एमाले एउटा पार्टी हुन्छ भन्ने अपेक्षा गरेका जनताको भावना त टुक्रिन्छ नि त। हजुर, अत्यन्तै यो बिचमा म के भन्छु भने नि कमलजी, म आफू दोलखा जिल्लामा चुनाव लडिरहँदा र फेरि पनि हाम्रो बिचमा वाम गठबन्धन भइरहँदा हामीले जनताको बिचको, हामीलाई सामान्य जनताको पनि भावना के हो भने अहिले किन यो जनलहर आयो, किन वाम गठबन्धनले विजय प्राप्त गर्यो भन्दा जनताहरूको एउटा भावना छ, मुलुकमा
कम्युनिस्टहरूको सरकार बनोस् र स्थिर सरकार बनोस्, वाम गठबन्धनको सफलता होस् भन्ने जनताको त्यो ऐक्यबद्धता, जनताको त्यो जनादेश हो। जो जनादेशको विपरीत आज कुनै पनि व्यक्ति, कोही नेताले आफ्नो स्वार्थ आफू कहाँ रहन्छ, पदको निम्ति, आफ्नो अवसरको निम्ति कहाँ के हुन्छ भन्ने किसिमको हिसाब किताब गरेर कसैले पनि यो वाम गठबन्धनलाई, पार्टी एकतालाई र अहिले भने कम्युनिस्ट सरकार बनाउनुबाट चाहिँ कतै पनि उनले चाहिँ षड्यन्त्र, कोही यसबाट चाहिँ चलखेलमा लाग्छन् र यसको विपरीत गतिविधिमा लाग्छन् भने त्यो पार्टीका कोही पनि नेता हुन्, कोही पनि नेता हुन्। म तपाईँलाई भन्न चाहन्छु त्यो नेताको राजनीति भविष्य यो अन्तिम हुनेछ र त्यो राजनीतिक उसमा उसले राजनीतिबाट सन्यास दिए पनि हुन्छ। त्यसले जनताले अहिले त्यो स्थितिमा छन् कि जनता त्यो कोही व्यक्तिले स्वार्थमा होइन, त्यो अवस्थामा आज पार्टीको नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओलीले पनि आफ्नो त्यो किसिमको त्यो दम्ब देखाएर अरू कुनै पनि त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ यो वाम गठबन्धनबाट चाहिँ होइन, एक्लै एमाले सरकार बनाउन सक्ने सोचबाट उहाँ जानुभयो भने उहाँ सफल, प्रचण्डले त्यो गर्नुभयो भने उहाँ असफल। अरू कोही सेकेन्ड तपाईँले भन्नु दोस्रो दर्जाका नेताहरूले कुनै चलखेल गरेर गर्छन् भने पनि त्यो नेता कार्यकर्ताहरूले दोलखाका, म त भन्छु दोलखाले मात्रै होइन, नेपाल अधिराज्यभरि नै एमाले र माओवादीका इमान्दार कार्यकर्ताले त्यस्ता अवसरवादी नेताहरूलाई पहिचान गरेर उनीहरूलाई चाहिँ धुलो चटाउने काममा लाग्नेछन्। यसमा कुनै तपाईँ ढुक्काउनुहोस्, यो कुनै उनीहरूको त्यो गुन्जाइस नै छैन। अहिले पार्टी एकताको विपरीत, जनादेशको विपरीत जाने कोही नेता ऊ नेता नै होइन। तर आवाज त उठिरहेको छ नि, जस्तो बेला बेलामा दोस्रो तहका नेताहरूले अलिकति वाम गठबन्धन र नयाँ बन्ने एउटा सरकारकै वातावरणलाई असर पर्ने खालका अभिव्यक्ति त दिइरहेका छन्। ती अभिव्यक्तिहरू दिने व्यक्तिहरूको राजनीति भविष्य छैन। त्यस्ता अभिव्यक्ति दिने जनताको भावना विपरीत, जनादेश विपरीत, जनताको जसले अनुमोदन गरेको छ नि अहिले त पार्टी एकता एउटा व्यक्तिको चाहनामा भर पर्ने होइन। यो अनुमोदन गरेको कुरोलाई आज कोही एउटा व्यक्तिले यसलाई फेरि पनि यसलाई असफल बनाउने, कुनै षड्यन्त्रकारी, कुनै पनि देशी विदेशी शक्तिहरूको चलखेलमा कोही मान्छे लाग्छ भने त्यो व्यक्तिको राजनीतिक जीवन छैन। तर एमाले भित्र पनि दुई गुट हुँदाखेरि माओवादी केन्द्रले पनि यो कतापट्टि चाहिँ आफ्नो सन्तुलन मिलाउँदाखेरि राम्रो होला, भोलिको दिनमा पार्टी एकता भइसके पछाडि आफ्नो हैसियतलाई पनि त्यहाँनिर कायम गर्नुपर्ने हुन्छ। त्यसैले पार्टी एमाले भित्र हामी जाँदै गर्दाखेरि त्यहाँ पनि धेरै गुट रहेछ, त्यसमा पनि दुई गुटको चाहिँ मुख्य भूमिका देखियो। एउटा पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का माधव कुमार नेपाल नेता, वरिष्ठ नेता, उहाँहरू बीचको कारणले गर्दा अलि अप्ठ्यारो पर्यो भन्ने खालका यो अभिव्यक्तिहरू पनि आइरहेको छ। वास्तवमा एमाले माओवादी केन्द्रलाई समेट्दै गर्दा आफ्नै पार्टीभित्रका नेताहरूलाई, कार्यकर्तालाई चाहिँ समेट्न नसकेका हुन्। कमलजी त्यस्तो मलाई लाग्दैन। यो अहिलेको पार्टी एकताको कुरा, पार्टी गठबन्धनको कुरा, चुनावी तालमेलका कुरालाई अहिले नेता कार्यकर्ता जनताले तल्लो स्तरमा, जुन उच्च स्तरमा निर्णय भयो, तल केही समय अलिक त असहज रह्यो होला। विभिन्न नेकपा एमालेका कार्यकर्ता जनताले कसरी माओवादीलाई भोट हाल्ने, माओवादीले कसरी एमालेलाई भोट हाल्ने, यो बिचको तिक्तता, यो बिचको एउटा अत्यन्तै शत्रुतापूर्ण किसिमको व्यवहारहरू पनि थियो। सायद हामीलाई कसैलाई पनि त्यस्तो किसिमको स्मरण गर्दाखेरि कतै त्यो हाम्रो वाम गठबन्धन सफल हुन्छ भन्ने कुरो विश्वास गर्न निकै गाह्रो थियो। तर हामीले के त्यो हिजोको घटनाहरू सबै बिर्सेका छन्। हिजोका मान्छेहरूको ती सबै तिक्तताहरूलाई बिर्सेर, सबै खालका अप्रिय घटनाहरूलाई पनि बिर्सेर अहिले जुन किसिमको एकतामा हामी गयौँ, त्यो एकता भनेको हामीलाई शहीद परिवारहरूले भनिरहेका छन्। हाम्रा धेरै हाम्रा बिचमा एमालेका मान्छेहरू जनयुद्धको समयमा धेरै मान्छेहरूको आफ्नो चाहिँ विधवाहरू छन्, अपाङ्ग छन्, घाइते छन्, यी सबै एउटा चाहिँ टुहेरा बालबच्चा छन्, अहिले ती उमेर पुगेका छन्। उनीहरूले पनि आफ्नो बुवा छैन भोट कसरी हाल्ने माओवादीलाई भन्दाखेरि पनि हामीले भन्यो यो स्थिर सरकारको निम्ति कम्युनिस्टहरूले अब यो मुलुकलाई एउटा समृद्धतर्फ, एउटा मुलुकको एउटा परिवर्तनतर्फ हामीले एउटा चाहिँ राजनीतिक एउटा निकास दिनको निम्ति एउटा महान अभियानमा अहिले हामीले यो अभियानमा जुटौँ भन्ने किसिमको आह्वान सहित सबैले मत दिएर सबै मान्छे रुँदै मतदान गरेको छ। त्यस्तो स्थितिलाई अहिले बिर्सेर कतै व्यक्तिगत स्वार्थमा, कुनै गुटगत स्वार्थमा,
कुनै एउटा लाभको पदमा अथवा आफू कहाँ रहन्छ भन्ने स्वार्थमा कोही माधव नेपाल हुन्, केपी ओली हुन्, प्रचण्ड हुन् अथवा दोस्रो दर्जाका जोसुकै व्यक्तिहरू अहिले त्यसरी जान्छ भने त्यो पार्टीको बिचमा हामीले पार्टी एकताको सन्देश, पार्टी एकता भएपछि चुनावपछि एकता हुन्छ भनेर हामीले त्यो खालको अभियान सुरु गरेका छौँ। त्यसैले यो भित्रभित्रको कुनै छैन। यो उनीहरू त्यो भित्र धेरै फिल्डमा नबुझेका, काठमाडौँ बसेर नेतागिरी गरेका होइन, जनताका भावना नबुझेका, जनताका ती रगत बगिरहेको, ती पसिना बगिरहेको जनताको ती को भावना, ती शहीदहरूको सपना नबुझेकाहरूले त्यो गर्न सक्छन्। तर माओवादी सशङ्कित भइरहेको छ, त्यसलाई विश्वस्त पार्ने आधार माओवादी विश्वस्त त्यो अविश्वासको कुरो होइन, यो अलिक बढी चलखेल पनि हो। यो बढी चलखेल हो, यो केही समय अलिकति चलखेल गर्न सक्छन्। मलाई जहाँसम्म तपाईँ विश्वस्त हुनुहोस्, पार्टी अध्यक्ष केपी ओली र प्रचण्डको बिचमा उच्च स्तरीय एउटा समझदारी छ। त्यो समझदारीलाई कसैले तोड्न पनि सक्दैन। जस्तो यही समझदारीको कुरा गर्दाखेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा गएर सरकार आलो पालोको सिद्धान्तमा अथवा आलो पालो गर्दै चलाउने हाम्रो एउटा जेन्टलम्यान सहमति भएको छ भन्ने कुरा राखिदिनु भयो। त्यसले पनि थप फेरि तपाईँले भनिराख्नु भएको थियो निर्वाचनको समयमा अब स्थायी सरकार बन्छ, वाम गठबन्धनको देशमा विकास समृद्धिको हामी बाटो खोल्छौँ भन्नुभएको थियो। आलो पालोले त फेरि विगतकै श्रृङ्खलालाई दोहोऱ्याउने भयो। आलो पालो त जनता त फेरि यसबाट तर्सेको छैन। जनता तर्सिनु पर्ने अहिले यो खालि सरकार गठन भएको छैन, एउटा बाटो लिएको छैन, अब त्यो त हेर्न पनि पर्यो नि, होइन? धैर्यता पनि चाहियो। 5 वर्षको समयमा दुईजना प्रधानमन्त्रीले फेरि आलो पालो गर्न थाले भने एउटाले अर्कोको फेरि त्यहाँनिर कार्यक्रमहरू, विकासका योजनाहरू अगाडि नबढाइदिने स्थिति होला, के होला फेरि? कमलजी, यसमा अहिले आशंकाबाट हामी सधैँ चिन्तित पनि हुनु हुँदैन, तर यो सहमति भएको के होइन, अविश्वासबाट चिन्तित पनि हुनु हुँदैन। नेपाली जनताको जनादेश के हो भन्दा हामीले माओवादीले बुझ्नुपर्छ, एमाले पनि बुझ्नुपर्छ। नेपाली जनताको जनादेश भनेको अबको सरकार, अबको नेतृत्व भनेको केपी ओलीले गर्नुपर्छ भन्ने मनोविज्ञान, त्यो खालको एउटा जनताको अनुमोदन हो। त्यसमा कुनै पनि कसैले पनि दुविधा राख्न जरुरी छैन। त्यसैले त्यसपछिको जनादेश स्वाभाविक रूपमा हो, अब केपी ओली पछि प्रचण्ड हो भन्ने कुरो स्वाभाविक रूपमा त्यो एउटा चाहिँ मनोविज्ञान पनि हो। त्यो मनोविज्ञान र त्यो खालको एउटा चाहिँ प्रचार र जनताको त्यो अनुमोदन हो। त्यो अनुमोदनलाई आलो पालो के हो, उहाँहरू कसरी जानुहुन्छ, उहाँहरू दुईजनाले यसलाई व्यवस्थापन गर्ने कुरा हो। यसमा कुनै पनि कसैले पनि यसलाई फेरि पनि प्रचण्ड र केपी ओलीको बिचमा खेलेर अनि बिचमा अरूले तेस्रो व्यक्तिले फाइदा लिने सोचबाट होइन। पहिलो व्यक्ति केपी ओली हो, दोस्रो व्यक्ति प्रचण्ड हो। भनेपछि पार्टी अध्यक्ष एकजना हुँदा सरकारमा जाने, प्रधानमन्त्रीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, प्रधानमन्त्री बन्ने चाहिँ अर्को व्यक्ति भन्ने खालको सहमति भएका कुराहरू यी आइरहनुले चाहिँ कता कता जनतामा यो हाम्रो नेपाली समाजमा यस्तो विभिन्न किसिमको चाहिँ निर्णय एउटा हुनसक्छ, समझदारी एउटा हुनसक्छ, तर चलफल प्रचार विभिन्न कोणबाट हुनसक्छ। यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। यसको पछि हामी लागिरहनुपर्छ, यो कुरोबाट आएको टिक्का टिप्पणी प्रति त्यो नै हो कि भन्ने कुरो आशंका गर्नुपर्छ। तपाईँ केन्द्रीय सदस्य नै हुनुहुन्छ, एमाले भित्रको राम्रो प्रभाव राख्ने नेता हुनुहुन्छ, तपाईँले नै खुलस्त भनिदिनुहोस्, अब वाम गठबन्धनमा रहेका माओवादी केन्द्र र एमाले बीचको यो गठबन्धन पार्टी एकता सँगसँगै कसरी अगाडि बढ्छ र यसको सही व्यवस्थापन कसरी गर्ने योजना तपाईँहरूले बनाउनु भएको छ अथवा बनाउनु भएकै छैन, के हो? विशेष त यो चुनाव पश्चात पार्टी एकताको कुरा हामीले गरेका छौँ। पार्टी एकता अहिले हामीलाई एउटा प्राविधिक समस्या के रहेको भने हामीले एउटै चिन्हमा चुनाव लड्न सकेको भए अत्यन्तै त्यो सबैभन्दा राम्रो विषय थियो। हामी फरक चिन्हको चुनाव लडेको कारण अहिले केही प्राविधिक समस्या हो। यो प्राविधिक समस्या नेताहरूले यसलाई पार्टी एकताको एउटा संयोजन समिति छ, संयोजन समितिले यसको गृह कार्य सुरु गरिसकेको छ, विगतमा पनि भइसकेको छ। यसलाई अन्तिम रूप दिन बाँकी छ। यो अन्तिम रूप दिनुभन्दा बाहिर विभिन्न कोणबाट यसको छलफल, टिक्का टिप्पणी, एउटा शङ्का उपशङ्का यो हुनु स्वाभाविक हो। तर हामी के विश्वस्त छौँ भने हाम्रो बिचमा विगतमै चुनावमै हामी एउटै चिन्ह लिएर चुनाव लड्न जानुपर्ने हाम्रा केही कानुनी र केही प्राविधिक एउटा समस्या रहेर मात्रै हो। त्यसले अहिले पार्टीमा जुन हामी फरक चिन्ह लिएर उठे तापनि हामीले एउटै पार्टीको रूपमा गएको, एउटै पार्टीको बिचमा हामीले जुन केही मतहरू बदर भए
त्यसमा केही प्रशिक्षणहरू अलिकति पुग्न सकेन होला, नभए हामी एउटै पार्टी, हामीले कुनै माओवादीको चिन्ह एमालेको चिन्ह भन्ने किसिमको विभेदबाट हामी गएनौँ। त्यो विभेदबाट नगएकै कारण आज एउटा यो विजय प्राप्त हो, वाम गठबन्धनको नजिक 2/3 बहुमत पुगेको। त्यसैले यो जनअनुमोदन भएको यो विषयलाई, पार्टी एकताको यो विजय वाम गठबन्धनप्रति अहिलेको व्यक्तिहरूको कहीँ त्यस्तो हुन सक्दैन। यो पार्टी एकता हुन्छ र यसमा निम्ति कसरी जाने, त्यसको केही कार्यविधिहरू बन्ने, त्यसको केही समझदारी बन्ने र जुन 60-40 को त मापदण्ड हाम्रो बिचमा बनेकै छ, त्यो 60-40 कै मापदण्डबाट यो सरकार बन्नेछ अहिले सुरुवातमा। त्यसपछि त्यो 60-40 को मापदण्ड रहने छैन, एउटै पार्टी रहनेछ, एकीकृत कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढ्नेछ। यसमा म विश्वस्त हुन पनि अनुरोध गर्न चाहन्छु र योभन्दा दायाँमाया कुनै पनि हुन सक्ने सम्भावना छैन। भोलिको दिनमा यस्ता त्यहाँभित्र रहेका गुट उपगुटहरू सबै कुरो अब कम्युनिस्ट पार्टीभित्र एउटै तिनची घुलमिल हुनेछ। माओवादी पनि ती, एमाले पनि ती, अब केही पनि बाँकी रहने छैन। तर पार्टी एकता चाँडोभन्दा चाँडो गर्ने भनेर तपाईँहरूले घोषणा गरिरहँदाखेरि यो चाहिँ टर्दै गएको जस्तो टरेको छैन। यो हामीलाई त्यस्तो लागेको जस्तो सरकार गठनको विषय चाहिँ राष्ट्रिय सभा निर्वाचन अध्यादेशले गर्दा रोकियो, तर पार्टी एकता त रोकिएको छैन नि। यो सबै दुईटै सँगसँगै जानेछ। यसमा यो जब केही राष्ट्रिय राजनीतिमा केही एउटा चाहिँ अन्योलता सृजना भएको छ राष्ट्रिय सभाको कारण, अन्य कारणहरू, यो सबै यसको व्यवस्थापन भइसकेपछि त्यो समस्या आउँदैन। हामीले कार्यक्रममा केही श्रोताको प्रश्न पनि लिने गरेका छौँ र तपाईँ श्रोताले पनि हाम्रा कार्यक्रमका आजका अतिथि नेकपा एमालेका नेता एवं दोलखाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पार्वत गुरुङ हुनुहुन्छ। उहाँसँग तपाईँले आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। 400655 400655 मा फोन गरेर दुईवटै टेलिफोन लाइन खुल्ला छन् आज तपाईँले प्रश्न टिपाउनका लागि र हामीलाई प्रश्न टिपाएर सहयोग गर्दै हुनुहुन्छ मनिष गौतमले। र यही क्रममा रूपन्देहीबाट डोलराज पराजुलीले तपाईँलाई एउटा प्रश्न सोध्नु भएको छ। उहाँले के भनेर सोध्नु भएको छ भने स्थिर सरकार बनाउने भनेर वाम गठबन्धनलाई हामीले बहुमत दियौँ, अनि अब फेरि अहिले आएर आलो पालो गरेर मतलाई अपमान किन गर्न खोजिएको हो? बढारिएको माओवादीलाई एमाले साथ दियो कि एमाले हात दिने हो भनेर सोध्नुहुन्छ। यो गौतमजी के नाम भन्नुभएको? डोलराज पराजुली रूपन्देहीबाट सोध्नुहुन्छ। डोलराजी, अहिले हामीले यो कतै माओवादीलाई हामीले संरक्षण गरेको, कतै एमालेलाई चाहिँ सहयोग गरेको यो सन्देश हाम्रो बिचमा दिनु पनि हुँदैन। हाम्रो बिचमा दुईटै कम्युनिस्ट पार्टीहरू एकता भएर यो मुलुकलाई स्थिर सरकार दिन खोजेको। यसको निम्ति अहिले केही अन्यलताहरू हाम्रो बिचमा सृजना भएको छ। स्वाभाविक रूपमा चुनावमा हामी सबै नेताहरू, सबै पार्टीका उम्मेदवारहरू विजयी भएर भर्खर काठमाडौँ अब जनतालाई धन्यवाद दिएर फर्किरहेका पनि छन्। यो स्थितिमा अब घनीभूत रूपमा छलफलका क्रमहरू सुरुवात भएको छ। यो बिचमा केही अस्थिरता ल्याउनको निम्ति, फेरि पनि मुलुकलाई स्थिर सरकार बन्न नदिनको निम्ति जुन किसिमको चलखेल भइरहेको छ, यो चलखेल जुन किसिमबाट भइरहेको छ यसप्रति हामी सचेत हुनुपर्छ। र अहिले हामी सबैले हामी को बलियो र को कमजोर भन्ने विषय होइन, हामी सबै कम्युनिस्टहरू एक भएर मुलुकलाई एउटा परिवर्तनतर्फ जानुपर्छ, स्थिर सरकार दिनुपर्छ भन्ने एउटा निष्कर्षसहित नेताहरूले, पार्टीले जुन किसिमको एउटा पार्टी एकताको अभियान सुरु गर्नुभयो, चुनावमा संयुक्त वाम गठबन्धनको अभियान सुरु गर्नुभयो, यो नै हाम्रो गुड न्युज हो। यहीबाट हामी अहिले प्रेरित भएर हाम्रो विजय प्राप्त भएका छौँ। अब हामी फेरि यही स्पिरिटबाट मुलुकलाई एउटा परिवर्तन गर्नको निम्ति हामी एकताबद्ध भएर जानेछौँ। यसमा हामीले आफू सबैबाट चाहिँ कसैले कसैलाई पनि कमजोर बनाउने, कसैले यसलाई चाहिँ यो वाम गठबन्धनलाई चाहिँ त असफल बनाउने, तल गाउँ स्तरमा, जनताको स्तरमा, कार्यकर्ताको स्तरमा कसैले पनि त्यो भूमिका खेल्नु हुँदैन। हामी सबै तहका नेता कार्यकर्ताहरू जिम्मेवारपूर्वक अगाडि बढ्नुपर्छ। अब यो सँगै म राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशमै केन्द्रित हुन चाहन्छु। जस्तो यो अध्यादेशको कुरा गर्दाखेरि तपाईँहरूले एकल सङ्क्रमणीय प्रणाली भन्नुभयो, सरकारमा रहेको नेपाली कङ्ग्रेसले तपाईँहरूले बहुमतीय भन्नुभयो, सरकारमा रहेको नेपाली कङ्ग्रेसले एकल सङ्क्रमणीय भनिरहेको छ। तपाईँहरूलाई पनि एकल सङ्क्रमणीयमा जाँदा र यो अनुसारको प्रणालीमा गएर राष्ट्रिय सभा गठन गर्दा आपत्ति किन रह्यो?
यो राजनीतिमा हामीले यसको धेरै छलफल भइरहेको छ। यो जस्तो अब बहुमतीमा जाँदा तपाईँहरूलाई अब फाइदा हुने देखिएको छ। अब यो सबैलाई प्रष्ट छ, हामी सबै प्रष्ट पनि छौँ होइन। यो मैले भने यदि सदनबाट पारित भएर आएको कुरो त्यो विधेयक हो भने यो एमाले क्वेसन गरिरहनु पर्ने विषय होइन। तपाईँ पनि त संविधान सभाको 2070 राजनीतिक सहमतिको आधारमा यो एउटा भएको भए एमालेलाई अहित हुने भएको भए पनि, घाटा लाग्ने भएको भए पनि त्यो एमाले बखेडा निकाल्नु त्यो नैतिकताको आधारले, कानुनी आधारले र त्यो सबै हिसाबले त्यो विधि विधानले दिँदैन। मात्रै हाम्रो एउटा असहमति के हो भने सदनलाई छलेर एउटा सरकारले, एउटा काम चलाउ सरकारले एउटा आफ्नो अनुकूलतामा एउटा चाहिँ एकल संक्रमणीय कुरोको ल्याउनु, उसको फाइदाको निम्ति, एउटा दलको फाइदाको निम्ति ल्याउनु, त्यो बेठिक हो भन्ने कुरा आवाज उठाउनु र अहिलेको काम चलाउ सरकारले बेठिक काम गरिरहेको छ भन्ने कुरो चाहिँ हामीले जनताको बिच पुर्याउनु त्यो त हाम्रो दायित्व हो। त्यसैले यसलाई एमाले फाइदा लियो वा लिएन, एमालेको घाटाको निम्ति, फाइदाको निम्ति भन्दाखेरि पनि एउटा विधि विधानका कुरा उठाएको सरकारले एउटा आफ्नो जुन काम चलाउ सरकारले गर्नुपर्ने दायित्वभित्र पर्ने होइन। यो सबैको सहमति, त्यसो हो भने सबैको सहमति चाहियो। काम चलाउ सरकारले यस्ता एउटा राष्ट्रको हित विपरीत, एउटा दललाई हित हुने विधेयकहरू ल्याउन उसलाई छुट छैन। तर तपाईँ पनि 2070 सालको संविधान सभामा निर्वाचित हुनुहुन्थ्यो सभासदको रूपमा। त्यस बेला नै तपाईँहरूले यो निर्वाचन सम्बन्धी सङ्घको भयो, प्रदेशको भयो, राष्ट्रिय सभाको भयो, सबै कुराहरूलाई सिध्याइदिनु भएको थियो भने यो अवस्था त आउँथेन नि। ठिक छ, तपाईँले भनेको जस्तो सोच्न त सोचेको, यो कतिपय सरकारले यसलाई अल्मल्याउने, चुनावै नगर्न, चुनावै हुन नदिने, चुनावकै कतिपय विधेयकहरू आलटाल गर्ने, यो त हामी सबैको बिचमा स्वाभाविक रूपमा कतै यो संविधानै असफल हुने हो कि संविधानै कार्यान्वयन नहुने हो कि चुनावै नहुने कि भन्ने किसिमकै एउटा मान्छेको बिचमा अविश्वासबाट बल्ल यतिसम्म त आइयो नि। यहाँ खुसी हुनुपर्ने कुरो त यहाँ हो। त्यसैले एउटा दलको बहुमत थिएन, सबै मिल्ने, सबैको बिचमा एउटा चाहिँ अब संविधान संशोधनको कुरा, अनावश्यक रूपमा चाहिँ निर्वाचनका ती विधेयकहरू तपाईँको चाहिँ पारित नहुने कुराहरू, यी कुरोहरू अड्काउँदै जबरजस्त रूपमा यसलाई चाहिँ बिस्तारा मिलाउँदै अब चुनावको विधेयकहरू पारित हुने, चुनाव प्रतिनिधि सभा, अब प्रदेश सभाको चुनावै नहुने कि भन्ने हामीलाई जो अविश्वास थियो, त्यो अब बल्ल यो राष्ट्रिय सभामा आएको छ। यसलाई अत्यन्तै हामी के मान्छौँ भने यत्रो एउटा चाहिँ मुलुकमा निकास भइसक्यो, राजनीतिमा सबैको व्यवस्थापन भयो, शान्तिपूर्ण चुनाव सम्पन्न भएको छ। अब यो राष्ट्रिय सभा एउटा विधेयक अड्केको, यो जनताको बिचमा जानुपर्ने चुनाव पनि होइन। अब यसलाई तपाईँले यसलाई धेरै ठुलो विषयवस्तु बनाएर यो राजनीतिप्रति अस्थिरता सृजना गर्नको निम्ति मिडियाले पनि अझ यसलाई मिल्छ, राम्रो हुन्छ, यो केही ठुलो कुरा होइन। आवाज उठाउन त जायज कुरा हो। तर अब भनिदिनुहोस्, बीचको मध्यमार्गी बाटो के हुन्छ? तपाईँहरू आफ्नो अडानमा बसिरहने, कांग्रेस आफ्नो अडानमा बसिरहने हो भने त यो राष्ट्रिय सभा छलफल चलिरहेको विषय हो, छलफल चलिरहेको छ। समझदारी एउटा निकास निस्किन्छ, राष्ट्रमा कस्ता विषयवस्तुहरूले एउटा सहमति निष्कर्षमा निस्कला सहमति भएको छ भने राष्ट्रपतिजीबाट पनि एउटा दलहरू सहमति भएर आउनु भनेर एउटा सहमतिको अभियान सुरु भइरहेको छ। हामी स्वाभाविक रूपमा निकास निस्कन्छ भनेर विश्वास गरौँ न। अब यही क्रममा केही श्रोताको प्रश्न राख्ने क्रममा तपाईँको जिल्लातर्फबाट आएको छ, गायत्री श्रेष्ठ दोलखाबाट सोध्नुहुन्छ। उहाँले चाहिँ अब त्यही हो, जनप्रतिनिधिलाई हामीले जिताएर गइसकेपछि हाम्रो ठाउँको विकास हुनुपर्छ, हाम्रो ठाउँमा चाहिँ समृद्ध ठाउँ हुनुपर्छ भन्ने सबैको अपेक्षा हुँदो रहेछ। त्यसै अनुरूप उहाँले सोध्नु भएको छ, दोलखा जाने अरनीको राजमार्गको खाल्डाखुल्डी पुरिने काम र यसलाई राम्रो बनाउने काम चाहिँ कहिले सकिन्छ भनेर चासो राख्नु भएको छ। गायत्रीजीले जे प्रश्न गर्नुभएको छ, स्वाभाविक रूपमा यो निर्माणाधीन एउटा चाहिँ प्रोजेक्टहरू हो, सडकहरू निर्माणको पक्षमा छ, बाटो स्तरोन्नतिको पक्षमा पनि छ। हाम्रो देशको एउटा परम्परा, हाम्रो एउटा टेन्डरको प्रक्रियाबाट सुरु हुन्छ। हाम्रो देशमा म के भन्न चाहन्छु भने हाम्रो नेपालमा चाहिँ विकास धेरै हुने, विकास बजेटहरू चाहिँ हुन्छ, तर ठेक्का प्रथाबाट हुन्छ। यो ठेक्का प्रथाको अभियानलाई कसरी व्यवस्थापन गर्ने, यो हिजोको कुनै पनि सरकारले हामीले ठेक्का प्रथालाई व्यवस्थापन गर्न सकेनौँ। ठेकदारहरूको एउटा
बेमानलाई हामीले नियमभित्र एउटा भित्र ल्याउन पनि सकेनौँ। यो नेपालको विकासमा कतै अवरोध छ भने यो ठेक्का प्रथा पनि हो। ठेक्का त गर्नैपर्छ, ठेक्कालाई कुनै पनि एउटा सरकारले त्यसलाई ठेक्का प्रथालाई अन्त्य गर्ने त भनेको होइन, तर ठेकदारहरूलाई नियन्त्रण गर्न सकेन। त्यसैले हाम्रो फेरि कस्तो भने दुःखद कुरा, ठेकदारले काम गरेन भने उनलाई चाहिँ ठेक्का क्यान्सल गर्यो भने मुद्दा लिएर फेरि उनले चाहिँ मुद्दा चाहिँ ठेकदारले जित्ने एउटा हाम्रो अत्यन्तै हाम्रो परम्परा छ। एकपटक लिएको ठेक्का पुरा गरिसकेको हुँदैन, उसले अर्को ठेक्का पाउँछ, अर्को ठेक्का नै पाउँछ। त्यो ठेक्का तिमीले काम गरेन भने, ठेक्का क्यान्सल गर्यो भने उल्टो सरकारको विरुद्धमा मुद्दा हालेर क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था हुन्छ। क्षतिपूर्ति दिन्छ। यो स्थितिले हाम्रो कतिपय विकासहरू अवरोध भएका छन्। दोलखामा मात्र होइन, देशभरि नै त्यो देख्छु म। त्यसैले यसलाई म भन्छु एउटा प्रतिनिधि सभाको सांसदको हिसाबले म विशेष त यस्ता चिजहरूलाई, देशको विकासका अवरोधहरू र हाम्रा देशलाई विकासबाट हामीलाई चाहिँ बजेट हुन्छ तर त्यहाँ भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ र काम हुँदैन, यस्ता कुराहरूलाई हामीले ढिला सुस्तीहरूलाई रोकेर छिटोभन्दा छिटो देशलाई एउटा चाहिँ द्रुत विकास गर्ने काममा चाहिँ हामी लाग्नेछौँ। र दोलखाका ती बाटोहरू खाल्डाखुल्डी त होइन, देशभरिको खाल्डाखुल्डीलाई छिटोभन्दा छिटो पूर्णको लागि हामी अभियान सुरु गर्छौँ। अब यही क्रममा इमाडोलबाट गणेश राईले सोध्नु भएको छ। उहाँको प्रश्न सान्दर्भिक पनि हुनसक्छ, सान्दर्भिक नहुन पनि सक्छ। यद्यपि अब पछिल्लो समय जातीयताको कुराहरू उठिरहेको छ होइन, अब पिछडा वर्गहरूलाई पनि अगाडि ल्याउनुपर्छ, गरिब दुखीलाई माथि उठाउनुपर्छ भन्ने तपाईँहरूकै अभियानलाई जोडेर उहाँले के सोध्नु भयो भने, जनजाति समुदायबाट अहिलेको पटक अब बन्ने सरकारमा प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ कि छैन? हामीले को प्रधानमन्त्री बन्ने भन्ने कुरो स्वाभाविक रूपमा त्यो प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने भन्ने विषय हामीले धेरै एउटा अभ्यास गरेका छौँ। धेरै अभ्यासबाट नै अहिले निर्वाचित पनि भएका छन्। जहाँसम्म मलाई लाग्छ हाम्रो हिमालको क्षेत्र, पहाड, तराई, मधेस भन्ने एउटा नेपाललाई एउटा विभाजन गर्ने एउटा विभेदकारी एउटा जुन राजनीतिक एउटा गतिविधि हाम्रो बिचमा भयो, क्षेत्रीय पार्टीहरू, जातीय पार्टीहरू, भेगीय पार्टीहरू, एउटा जुन किसिमको एउटा चाहिँ धार्मिक पार्टीहरू जसरी अहिले जन्मँदैछन्, यो नेपालको निम्ति दुर्भाग्य हो। त्यसैले हामीलाई लाग्छ हाम्रो दुर्गम क्षेत्रको विकास गर्नुपर्छ, पछि परेका जनजातिहरूको उन्नति गर्नुपर्छ, उनीहरूको विकास गर्नुपर्छ, उनीहरूलाई पनि एउटा राष्ट्रिय राजनीतिमा उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, उनीहरू जो पछि परेको छ त्यो कुरोलाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा स्वाभाविक कुरो हुनसक्छ। तर जबरजस्त रूपमा हामीले चाहिँ एउटा जातको नाममा कोहीलाई प्रधानमन्त्री बनाउने, कसैलाई सांसद बनाउने, कसैलाई मन्त्री बनाउने भन्ने कुरो चाहिँ यसले अलिकता अझ झन् द्वन्द्व सिर्जना पनि गर्न सक्छ। यसले अझ फेरि पनि यसको चाहिँ एउटा भावनात्मक रूपमा मान्छेको प्रतिनिधि गराउने कुराहरू स्वाभाविक हुनसक्छ, तर दबावको रूपमा होइन, फेरि पनि अभियानको रूपमा अनि त्यसको पार्टीको नामबाट यो कुरो गर्ने कुरोले चाहिँ मुलुकलाई त्यति धेरै अगाडि बढाउन सक्दैन। हाम्रै बिचमा एउटा विभाजन र फुटको सृजना हुनसक्छ। यसबाट हामी सचेत हुँदै हामी सबै त्यस्ता विभेदमा परेकाहरू, पछि परेकाहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो चाहिँ एउटा राज्यले त्यसको योजना बनाउनुपर्छ। त्यो योजना मात्रै बनाएर होइन, साँच्चै हामीले उनीहरूको त्यो अबको स्थितिमा सबैलाई यो मुलुकमा राष्ट्रिय राजनीतिमा मूलधारमा भोलि प्रधानमन्त्रीसम्म हुन सक्ने त्यस्तो योग्य व्यक्तिहरू निर्माण गर्नको निम्ति चाहिँ योगदान गर्नुपर्छ। जसले राज्यले विभेद गर्यो त्यो विभेदको विरुद्धमा हामी लाग्नुपर्छ। हुन्छ, स्टुडियोमै आएर यो समय पनि दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं दोलखाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पार्वत गुरुङ। उहाँसँग हामीले पछिल्लो समय देखिएको एउटा राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएसँगै
वाम गठबन्धन र सत्तारूढ दल नेपाली कांग्रेस बीच देखिएको विवादका विषयमा पनि कुराकानी गर्यौं भने वाम गठबन्धनभित्र रहेका एमाले र माओवादी केन्द्र बीचको पार्टी एकताको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा फोन गरेर आफ्नो प्रश्न टिपाउनुहुने र यो कार्यक्रममा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथै प्राविधिक मित्र द्वय बुकेश र अनिस अनि प्रश्न टिपेर सहयोग गरिदिनुहुने मित्र अनिसलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।